नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। नेपालको 3 दिने भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। बीआरआई अघि बढाउन ओली र दाहालको आग्रह। सर्लाहीको फुलचोरमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। सरकारले आगामी निर्वाचनलाई प्रभावित पार्न खोजेको एमालेको निष्कर्ष। निर्वाचन आयोगले सत्ता पक्षलाई फाइदा पुग्ने गरी काम गरिरहेको आरोप। कांग्रेसका अधिकांश केन्द्रीय सदस्यहरू चुनावी गठबन्धनको पक्षमा। आवश्यकताका आधारमा गठबन्धन गर्न सुझाव दिएको प्रवक्ता महतको भनाई। गठबन्धन गरेर पनि जानु पर्दछ। आफ्नो पार्टीप्रति देशभर आक्रोशन बढेको नेपालको दाबी। ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। डेमोक्रेसीले नै जन्माएको होइन। अब खबरको सिलसिला प्रारम्भ गरौँ चिनिया विदेश मन्त्री स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। चीनका राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमण सकेर स्वदेश फर्किएका छन्। वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौड्याल, नेपालका लागि चिनिया राजदूत हौ यान्छी, शिष्टाचार महापाल डाक्टर दुर्गाबहादुर सुवेदी, परराष्ट्र मन्त्रालय र यहाँ स्थित चिनिया दूतावासका उच्च अधिकारीले विदाई गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको मैत्रीपूर्ण निमन्त्रणामा विदेश मन्त्री वाङ 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार काठमाडौँ आएका थिए। नेपाल भ्रमणका क्रममा चीनका विदेश मन्त्रीले राष्ट्रपति विद्यादेव भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीद्वय केपी ओली र पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरेका थिए। भ्रमणका क्रममा नेपाल र चीनका परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डलबीच शनिबार द्विपक्षीय वार्ता हुनुका साथै दुवै देशका सम्बद्ध अधिकारीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी 9 समझदारीमा हस्ताक्षर गरेका थिए। नेपाल भ्रमणमा आएका चिनिया परराष्ट्र मन्त्री वाङ यीले आइतबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गरेका छन्। यीले राष्ट्रपति विद्यादेव भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग द्विपक्षीय सम्बन्ध र चासोका विषयमा छलफल गरेका हुन्। 3 दिने नेपाल भ्रमणमा रहेका चिनिया परराष्ट्र मन्त्री वाङ यीले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्तामा नेपाल चीन सम्बन्ध, द्विपक्षीय सहकार्य र चासोबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिसँगको भेटपछि चिनिया परराष्ट्र मन्त्री वाङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। नक्साल स्थित मेरियटमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध लगायतका विषयमा कुराकानी भएको थियो। भेटमा ओलीले बिआरआईसँग सम्बन्धित आयोजनाहरू छिटोभन्दा छिटो अघि बढाउन आग्रह गरेको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। ओलीले दुई देशबीच बन्द रहेका नाका खुलाउन र कोभिडका कारण नेपाल आएका विद्यार्थीलाई चीन फर्काएर अध्ययन पुरा गर्ने वातावरण मिलाउन पनि चीनलाई आग्रह गरेको भट्टराईले जानकारी दिए। यसै गरी भेटवार्ताका क्रममा माओवादी अध्यक्ष दाहालले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको बताए। उनले कोरोना महामारी नियन्त्रण र नेपालको भौतिक पूर्वाधार क्षेत्रको विकासमा चीनले गरेको सहयोगको प्रशंसा गरेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताए। बिआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार
पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देशबीचको सन्दर्भमा असल मित्रहरूको सम्बन्धको हिसाबले आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ बढी सुदृढ हुन्छ। भेटवार्ताका क्रममा दाहालले पनि बिआरआईसँग सम्बन्धित आयोजनाहरू अघि बढाउन आग्रह गरेको बताइएको छ। दुवै नेतासँगको भेटवार्तामा अमेरिकी सहयोग परियोजना एमसिसी र नेपालका कम्युनिस्ट पार्टीहरूबीचको एकताका बारेमा भने छलफल नभएको नेताहरूले बताए। सर्लाहीको फुलजोरमा यात्रुवाहक बस दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ। बिरगन्जबाट जनकपुरतर्फ जाँदै गरेको नाचारख 8555 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा पुलबाट खसेर दुर्घटना भएको हो। दुर्घटनामा 30 जनाभन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। फुलजोर खोलामाथिको पुल साँघुरो भएकाले अर्को गाडीलाई साइड दिने क्रममा बस खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएकाको लालबन्द स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। मृतकहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ। नेकपा एमाले अध्यक्ष केपी ओलीले सत्ता पक्षीय दललाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले काम गरिरहेको बताएका छन्। आइतबार एमाले स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलसँग परामर्श नगरी एउटा दललाई फाइदा पुग्ने गरी मतपत्रको रङ बदल्ने, मनोनयन दर्ताको समय 2 दिन दिने जस्ता निर्णय गरेको उनले बताए। परामर्श नगरिकन गर्यो एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि जनसहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरिरहेको बिल्कुल बेठिक। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आगामी निर्वाचनलाई प्रभावित पार्न खोजेको निष्कर्ष निकालेको छ। आइतबार काठमाडौँमा बसेको एमाले स्थायी कमिटी बैठकले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सरुवा बढुवा गरेको आरोप लगाएको छ। बैठकले मतदाता प्रभावित गर्ने उद्देश्यले कानून र नियमावलीलाई समेत परिवर्तन गरेको आरोप लगाउँदै निर्वाचनलाई प्रभावित पार्ने काम भएको निष्कर्ष निकालेको हो। बैठकले निष्पक्ष निर्वाचन गराउनुपर्ने संवैधानिक दायित्व बोकेको निर्वाचन आयोगको भूमिका सच्याउन माग गरिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सर्वबुढ गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी एमाले केन्द्रीय घोषणापत्रको मस्यौदामा स्थायी कमिटी सदस्यले चैत 20 गतेसम्म लिखित सुझाव दिनुपर्ने निर्णय गरेको छ। एमाले वैशाख 9 गते अन्तिम प्रतिबद्धता पत्र सबै पालिकाबाट एकैसाथ सार्वजनिक गर्ने तयारी गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकका सबै प्रदेशमा एमाले कमजोर हुँदै गएको दावी गरेका छन्। आइतबार काठमाडौँमा मुस्लिम इतिहाद संगठनको राष्ट्रिय भेलामा अध्यक्ष नेपालले सुदूरपश्चिममा आफ्नो पार्टी पहिलो नम्बरमा रहेको र एमाले भुइँमा पछाडिएको बताए। उनले सुदूरपश्चिमसहित मधेस प्रदेश र कर्णाली प्रदेशमा एमालेभन्दा अगाडि रहेको दावी गरे। उनले एमाले अध्यक्ष केपी ओलीको चर्को आलोचना समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टी छ। केपी ओलीको पार्टी भुइँमा पछारिएको छ। हाम्रो पार्टी 1 नम्बर, माओवादी 2 नम्बर, काङ्ग्रेस 3 नम्बर, केपी ओली बेचारा बेहाल 4 नम्बर। अध्यक्ष नेपालले पार्टीको नीति र विचारका साथ क्रियाशील हुन कार्यकर्तालाई आग्रह पनि गरे।
सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रवक्ता महतले यस्तो बताएका हुन्। उनले हरेक वडा पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्न सकिन्छ र पार्टी बलियो बन्छ भन्ने कुरामा ध्यान दिएर गठबन्धन हुने बताए। प्रवक्ता महतले अहिलेसम्म अधिकांश वक्ताहरूले कतिपय ठाउँमा गठबन्धनसँग समझदारी गरेर नै जानुपर्ने धारणा राखेको बताए। बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। प्रवक्ता महतले भोलिको बैठकले स्थानीय तहको निर्वाचनमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो लाग्ने पनि जानकारी दिए। पछिल्लो समय नेपालमा पनि मधुमेहका बिरामी दिनानुदिन बढ्दो क्रममा रहेका छन्। मधुमेह रोगलाई सामान्य रूपमा लिनेको सङ्ख्या पनि उत्तिकै छ, तर मधुमेह रोग नियन्त्रण गर्न सकिएन भने यसले शरीरका अन्य अङ्गलाई समेत क्षति पुर्याउने हुँदा लापरवाही गर्न नहुने चिकित्सकको भनाइ छ। रगतमा चिनी अर्थात् ग्लुकोजको मात्रा आवश्यकता भन्दा बढी हुने अवस्थालाई मधुमेह अर्थात् चिनी रोग भन्ने गरिन्छ। वर्षौँ अगाडि यस रोगको वर्णन आयुर्वेदमा पनि गरिएको पाइन्छ। त्यस बेला मधुमेहलाई पिसाबमा कमिला भन्किने रोगको नामले चिनिने गरिन्थ्यो। हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। यो हर्मोन पेटमा अर्थात् पेङ्क्रियाजले उत्पादन गर्छ। यसको उत्पादनमा कम भयो भने वा हर्मोनले राम्रोसँग काम गरेन भने रगतमा चिनीको मात्रा बढ्छ। रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी भएपछि शरीरका अन्य अङ्गलाई क्रमशः कमजोर र क्षति गर्न थाल्दछ। यसको समयमै सही उपचार हुन सकेन भने विभिन्न खालका जटिलताहरू उत्पन्न हुन्छन्। औषधि खाइरहेछु, एक वर्ष दुई वर्षसम्म केही टेस्ट पनि गरेको छैन, डक्टरमा फलोअप गर्छ, तर सुगर बढिरहेको छ भने त तपाईँको अर्ग्यानहरू ड्यामेज गर्छ। त्यही भएर सुगरले बिगार्ने भनेकै आँखा, मुटु, किडनी, नसाहरू, होइन, कसैको घाउहरू पनि निको भएर आउँदैन, खुट्टाहरू काट्नु पर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ यसको लङ टर्म कम्प्लिकेसनहरू चाहिँ तपाईँको जटिलता अलिक बढी नै हुन्छ भनेर। विश्वको तथ्याङ्क हेर्ने हो भने संसारभर अहिले 42 करोड भन्दा बढी व्यक्ति मधुमेहबाट ग्रसित छन्, जुन विश्वको कुल जनसङ्ख्याको 8.6% हो। यही अवस्था रहिरह्यो भने 25 वर्षमा यो तथ्याङ्क 65 करोड भन्दा माथि पुग्ने अनुमान समेत गरिएको छ। नेपालमा पनि पछिल्लो समय दिन प्रतिदिन बिरामी बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। मधुमेह रोगलाई सामान्य खालको समस्याका रूपमा लिन नहुने चिकित्सक बताउँछन्। साथै यो रोगको लक्षण नै नदेखिए पनि रोग लागेको हुन सक्ने भएकाले वर्षमा एकपटक मधुमेह छ वा छैन भनेर परीक्षण गराउनु पर्ने चिकित्सकको सुझाव छ। अब यहाँ 40-50% नाघेपछि डायबिटिजहरू प्रायः जसो पहिला बढिदिन्थ्यो, तर अहिले हाम्रो सिनेरी अलिकति डिफ्रेन्स छ। के फरक छ भनेपछि अहिले यङ एजमा नै 20-30 वर्षको उमेरमा पनि इभन कसैलाई फ्यामिली हिस्ट्री छैन, घरमा आमा बुवाहरूलाई डायबिटिज छैन, मधुमेह छैन भने पनि देखिरहेछ भनेर। अझै तपाईँको यो त्यही भएर एउटा युथ अनसेट हामीले डायबिटिज भन्छौँ, टाइप 2 डायबिटिज प्रायः जस्तो अलिक ओल्ड एजमै हुन्छ, तर यो टाइप 2 डायबिटिज अलिकति 20-30 वर्षको उमेरमा, 30-40 वर्षको उमेरमा पनि अलिक बढी केसहरू चाहिँ अलिकति देखिरहेछ। परिवारका एकजनालाई मधुमेह छ भने उसका परिवारको अन्य सदस्यलाई 40% मधुमेह लाग्ने सम्भावना हुन्छ। तर अहिले बदलिदो जीवनशैली तथा खानपिनका कारण वंशजका आधारमा मात्र नभएर जो कोहीलाई मधुमेह देखिन थालेको चिकित्सक बताउँछन्। समयमै उपचार तथा नियन्त्रण नभए मधुमेहले आँखा, मुटु तथा कलेजोमा समेत क्षति पुग्ने भएकाले मधुमेहलाई हल्का रूपमा नलिन चिकित्सकले सुझाव समेत दिएका छन्। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। आगामी जेठबाट सवारी लाइसेन्सका लागि आवेदन दिएको 15 दिनमा परीक्षा दिन पाइने भएको छ। यसका लागि यातायात व्यवस्था विभागले देशभरका सबै कार्यालयमा कोटा बढाएर 1 दिनमा 15,000 बढीले परीक्षा दिन पाउने व्यवस्था मिलाइएको छ।
यातायात व्यवस्था विभागले जेठबाट स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु हुने बताएको छ। जेठसम्म फारम भरिसकेका 5,72,000 सेवाग्राहीसँग परीक्षा लिइसक्ने र त्यसपछि फारम भरेको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था गरिने विभागले जनाएको छ। यसका लागि सम्पूर्ण तयारी गरिसकेको समेत विभागको भनाइ छ। हाम्रो सिस्टम तयार भइसकेको छ, त्यसको प्रारम्भिक डेमो मैले हेरि पनि सकेका छु र यो वैशाखको 20 देखि जेठको 1 गतेसम्म हामी चाहिँ वैशाख महिनाभरि चाहिँ त्यसको ट्रायल टेस्ट गर्छौँ र जेठ 1 गतेबाट लन्च गर्ने गरेर हामीले सुरु गरेका छौँ। जेठ 1 गतेबाट लागू हुने आवेदन प्रणालीमा देशभरका जुनसुकै यातायात कार्यालयमा 15 दिनभित्र उपलब्ध रिक्त सिट आवेदकले हेर्न पाउनेछन्। आफ्नो पाएक पर्ने कार्यालयमा आवेदन दिएर तुरुन्तै अनलाइनबाट शुल्क भुक्तानी गर्न सकिने यातायात व्यवस्था विभागले बताएको छ। साथै नागरिकता नम्बरको आधारमा एक व्यक्तिले एक ठाउँबाट एक पटक मात्रै अनलाइन आवेदन भर्न सक्ने व्यवस्था गरिएको छ। जेठपछि विभागले अहिलेको भन्दा अझै प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने दावी समेत गरेको छ। हाम्रो देशैभरिमा जम्मी तपाईँको 6,000 चाहन्छौँ हामी चाहिँ गरिरहेका छौँ भने अब हामी सबै कार्यालयहरूको कोटा चाहिँ बढाएर कम्तीमा 15,000 पुर्याउँछौँ देशैभरिबाट एक दिनमा चाहिँ जात दिने। विभागले 3,00,000 बढी लाइसेन्स आगामी वैशाखसम्म छपाइसक्ने बताएको छ। अहिले सवारी चालक अनुमति पत्रको परीक्षा उत्तीर्ण गरेका र नवीकरण गरेका व्यक्तिहरूले विभागले उपलब्ध गराएको रसिद भाउचर प्रयोग गरेका छन्। क्यामेरामा रविन्द्र लम्सालको साथमा निशा देउजाको रिपोर्ट। बाँकेको गाभरमा पहिलो पटक आयोजना भएको मौलिक भोजन मेलामा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। रैथाने खानाका परिकारलाई संरक्षण गर्ने उद्देश्यले मौलिक भोजन मेला आयोजना गरिएको हो। विशेष खबरको साथमा पर्यटकीय क्षेत्र बाँकेको गाभरमा नेपालका विभिन्न ठाउँमा बसोबास गर्ने विभिन्न समुदायको भोजनसहित आयोजित मौलिक भोजन मेलामा पर्यटक रमाएका छन्। रैथाने खानाका परिकार प्रदर्शन गरी मौलिकतामा रमाउन सिकाउने उद्देश्यले आयोजना गरेको मौलिक भोजन मेला आन्तरिक पर्यटकले मनोरञ्जन र खानाका स्वाद लिएका हुन्। भोजन मेलामा कोदोको पुरी, सेलदेखि थारू जातिका विभिन्न परिकार र तराईमा पाइने गोलगप्पा तथा हिमालमा पाइने फापरका परिकार पनि राखिएको थियो। त्यसै गरी समुदाय अनुसारका रैथाने खाना, विभिन्न वेशभूषामा सजिएर गरिएका सांस्कृतिक प्रदर्शनले पर्यटकको मन सजिलै जितेको थियो। यसको यो मौलिक भोजन मेलामा पहिलो पटक हो मेरो चाहिँ यहाँ समावेश भएको। यो सबै यहाँ हाम्रो स्थानीय स्तरमा भएको सबै यो चिजहरूलाई चाहिँ जगेर्ना गरेर यसको प्रचार गर्ने चाहिँ यो अभियानमा म पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। मौलिक खानाको संरक्षणका साथै देशभर होमस्टेको सम्मेलन गर्न गइरहेको मेलामा स्वास्थ्यमा असर पर्ने खालका खानाहरूलाई विस्थापित गर्दै रैथाने खानाहरूको संरक्षणमा जोड दिएको छ। मौलिक भोजनको कुरा छ, यो चाहिँ बडो चुनौतीपूर्ण छ। अहिले हाम्रा भोजनहरू परिकारहरू हराउँदै गएका छन् र हामी पिज्जा बर्गरतिर तानिरहेछौँ, चाउचाउ चाउमिनतिर तानिरहेछौँ, हाम्रो मही हराइरहेछ, हामी कोका कोलातिर तानिरहेछौँ। बढी उत्पादनको नाममा भइरहेको रासायनिक प्रयोगलाई घटाउँदै लोपोन्मुख बाली बिउ संरक्षण गरी अर्ग्यानिक उत्पादनमा स्थानीय समूहलाई प्रोत्साहन गर्ने र कला संस्कृतिको संरक्षण गर्ने समेत मेलाको उद्देश्य छ। देशमै बढी उत्पादन लिने हिसाबले हामीले रासायनिक विषादीहरू प्रयोग गर्ने, रासायनिक मलहरू प्रयोग गर्ने र हाइब्रिड बिउ बिजनहरू प्रयोग गर्ने यो अभ्यास बढिराखेको छ। हाम्रा भान्साहरूमा आयातित खानाका परिकार हाबी हुँदा पुर्ख्यौली खानाका परिकार र संस्कार लोप हुँदै गएकाले ती रैथाने खानाका परिकारलाई व्यावसायिक रूपमा जगेर्ना गर्न नेपालभरका सबै खानाका परिकार एकै ठाउँमा ल्याएर संरक्षणको सन्देश दिएको आयोजकको भनाइ छ। ग्रामीण क्षेत्रमा विगत समयदेखि हामीले जसरी परम्परागत रूपमा हाम्रा खानपानका परिकारहरू अवलम्बन गर्दै आएका थियौँ, ती खानपानका परिकारहरूलाई पुनर्जागृत गर्नुपर्छ र ती खानपानका परिकारहरू चाहिँ व्यावसायीकरण गर्दै त्यसबाट चाहिँ हामीले आर्थिक समृद्धि गर्न सकिन्छ।
मेलामा परम्परागत भोजनका साथै लोपोन्मुख कोल ढिकी जाँतो स्याकुल लगायतका परम्परागत औजारहरू पनि राखिएका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। नेपालको तीन दिने भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता, बीआरआई अघि बढाउन ओली र दाहालको आग्रह। सर्लाहीको फुलचोरमा बस दुर्घटना हुँदा चारजनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। सरकारले आगामी निर्वाचनलाई प्रभावित पार्न खोजेको एमालेको निष्कर्ष, निर्वाचन आयोगले सत्ता पक्षलाई फाइदा पुग्ने गरी काम गरिरहेको आरोप। कङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यहरू चुनावी गठबन्धनको पक्षमा, आवश्यकताका आधारमा गठबन्धन गर्न सुझाव दिएको प्रवक्ता महतको भना। आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको नेपालको दाबी, ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। अब बाँकी खबर। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार महासङ्घ र बोर्ड बीच भएको सम्झौता पत्रमा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र महासङ्घ अध्यक्ष शेखर गोल्छाले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि भित्र्याउन आवश्यक रहेको बताए। उहाँहरूले ऋण मात्रै होइन, हामीलाई प्रविधि खै भनिरहेको छु मैले, ऋणको कुरा मात्रै प्रविधि पनि सक्छ आउनु पर्छ भने लगानीसँग प्रविधि ल्याउने कुरा हो। प्रविधि सहितको लगानी भित्र्याउँदाखेरि निजी क्षेत्रले त्यसको भरपूर प्रयोग गर्न सक्छ र त्यसबाट धेरै फाइदा लिन सक्छ भन्ने मलाई लागिरहेको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले विदेशी प्रतिबद्धता भए पनि लगानीमा परिणत नभएको विषयमा अनुसन्धान गर्नुपर्ने बताए। एउटा इन्स्टिट्युसनले चाहिँ यो बेरुजु निकालेर राख्यो, 50 वटा परियोजना सोकेस गर्नुभएको थियो, त्यो सबै शीर्षकमा चाहिँ लगानी भित्रिएन भनेपछि त्यो बेरुजुको विषय बन्न गयो। महासङ्घका अध्यक्ष शेखर गोल्छाले मुलुकको अर्थतन्त्रमा समस्या आएकाले विदेशी लगानी ठुला उद्योगमा मात्रै नभएर साना तथा मझौला उद्योगमा पनि भित्र्याउनुपर्ने बताए। लगानी मात्रै होइन, हामीले विदेशी लगानी अब साना र मझौलातिर पनि फोकस गर्नुपर्छ र त्यसको लागि आवश्यक पहल पनि गर्नुपर्छ र आवश्यक कानुनको सुधार पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले मुलुकमा अहिले अर्थतन्त्रमा देखिएका चुनौती सामना गर्नका लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठुला लगानीको आवश्यकता रहेको बताए। सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताएका छन्। आइतबार 10 गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताएका हुन्। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्र्याउनु पर्नेमा जोड समेत दिए। ठुलो इन्भेस्टमेन्ट हामीलाई पूर्वाधारमा चाहिएको छ, एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिएको छ। हामीलाई कनेक्टिभिटी हाम्रो लागि एकदमै ठुलो महत्त्वपूर्ण हाम्रो च्यालेन्ज हो। हामीसँग भएको स्रोत आन्तरिक स्रोत सम्पूर्ण रूपमा परिचालन गर्दाखेरि पनि बाहिरको स्रोत नल्याइकन, बाहिरबाट स्रोत परिचालन नगरिकन हाम्रो पूर्वाधारलाई हामीसँग अहिले स्रोतको अभाव छ, त्यो हामीलाई चाहिएको छ। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा सहज रूपमा लगानी गर्न दिनुपर्ने बताए। गैर आवासीय नेपालीहरूको लगानीसँग डराउन नहुने भन्दै महामन्त्री थापाले उनीहरूलाई नेपालमा लगानी गर्न दिनका लागि नेपालका नेतृत्वले आत्मविश्वास देखाउनु पर्ने पनि बताए। हामीले आत्मविश्वास गुमाएका छौँ, हामी अर्को देशसँग संवाद गर्न गयौँ भने पनि हामी डराउँछौँ, बर्बादको उपयोगी देशै सकिने गरेर भन्छौँ। हामी अर्को देशसँग मात्र होइन, हामी नेपाली नै विदेश गएको नेपालीसँग डराएका छौँ। महामन्त्री थापाले गैर आवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले नहेर्न समेत आग्रह गरे।
आइतबार शेयर बजारमा 41 अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 41.43 अङ्कले घटेर 2572.23 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.55 अङ्कले घटेको छ। कारोबार रकम भने 5 अर्ब नजिक पुगेको छ। आज 89,23,014 किट्टा सेयर 4,98,95,14,416 रुपियाँमा खरिद बिक्री भएको छ। समग्रमा बजार घटे पनि बिमा कम्पनीहरूको सेयर मूल्य भने बढेको छ। बिमा समितिले बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने निर्णय गरेसँगै लगानीकर्ताहरू बिमा कम्पनीहरूतर्फ आकर्षित भएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई विचार गर्न आग्रह गरेका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गरेका हुन्। अध्यक्ष तिमल सिन्हाले आफ्नो पालिका र समाजलाई यस्तो बनाउँछु भन्ने अठोट नगरिकन दोहोरिनुको अर्थ नभएको बताए। कति पटकको के अर्थ छ भने इतिहासमा कति पटक एक ठाउँमा लेखिएला तर के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। कुनै एकजनाले एक पटकमा राम्रो गर्यो भने अर्को 7-8 चोटि निर्वाचित भएर त्यही ठाउँमा गएकोले केही गरेन भने हिसाब के हुन्छ? एक पटकको हुन्छ। अध्यक्ष तिमल सिन्हाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताए। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउन उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने उनको जोड थियो। साथै उनले स्थानीय तहले केन्द्रले दिने बजेटको मात्रै आश नगरी स्थानीय स्रोत परिचालनमा पनि ध्यान दिनुपर्ने सुझाएका थिए। धनुषाको विदेह नगरपालिका 6-3 कोरिया चोकमा व्यापारी र प्रहरीबीच झडप भएको छ। 3 कोरियामा रहेको एक पान पसलमा शनिबार मध्यराति आगजनी गरिएपछि नजिकै रहेको प्रहरीले थाहा नपाएको भन्दै व्यापारीहरूले प्रदर्शन गरेका हुन्। सडक सञ्चालन गरी छलफलमा बस्न प्रहरीले गरेको प्रस्ताव प्रदर्शनकारीहरूले नमान्दा प्रहरीले बल प्रयोग गरेर सडक खुलाउन खोज्दा झडप भएको हो। भिड तितरभित्तर गर्न प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। प्रहरीले 8 राउन्ड अश्रुग्यास प्रहार गरी स्थिति नियन्त्रणमा लिएको थियो। स्थानीय सन्तोष कुमार मण्डलको शान्ता पान पसलमा शनिबार मध्यरातमा आगजनी गरिएको थियो। आगलागीबाट करिब 20 लाखभन्दा बढीको क्षति भएको बताइएको छ। कालीकोट राजकोटका महिलाहरू व्यवसाय कृषि पेसामा आकर्षित भएका छन्। पहिले एक छाक टार्न धौधौ हुने यस क्षेत्रका अहिले व्यवसाय कृषिले राम्रो आय आर्जन हुने गरेको छ। व्यवसाय कृषि सम्बन्धित तालिमले स्थानीय महिलाहरूको क्षमता विकास गरेपछि उनीहरू कृषि पेसामा आकर्षित भएका हुन्। कालीकोट राजकोट नगरपालिका वडा नम्बर 5 की अगुवा कृषक लालपुरा तिरुवा अहिले कृषि पेसाले बालबच्चा पढाएर जीविकोपार्जन गरिरहेकी छिन्। पहिले एक छाक टार्न साहुसँग हात थाप्नुपर्ने बाध्यता थियो, तर पछिल्लो समय कृषि सम्बन्धी ज्ञान र प्राविधिक सिप लिएपछि उनी व्यवसायिक कृषक बनेकी हुन्। कृषि पेसाले गर्दा कसैसँग हारगुहार गर्नु नपरेको उनी बताउँछिन्। उनले समाजमा अरू कृषकलाई आफूले सिकेका कुरा सिकाउँदै गाउँमा 16 जनाको कृषक समूह निर्माण गरेकी छिन्। अहिलेको लागि हामीले धेरै हजुरकोबाट यो आशा आयोजनबाट हामीले अलिकता सेवा पाउँदाखेरिमा पुरै संस्थाले हेर्नु खोज्यो। उहाँभन्दा अगाडि कुनले हाम्रोसँग हेर्दै हेरेन। अघि पैसाको लागि हामीले धेरै गाह्रो छ। अहिले नाभेमुठो साग बेचेपछि पैसै छ, टमाटर बेचे पैसै छ, बन्दा बेचे पैसै छ, काबुली बेचे पैसै छ। कालीकोट जिल्लाको राजकोट स्याउ र तरकारीको प्रमुख ठाउँ मानिन्छ। आशा आयोजना लागू भएपछि खानेपानी, सिँचाइ पोखरी, सिँचाइ कुलो, आय आर्जनमा तरकारी, फलफुल तथा अन्य कर्मागत योजना दिएको छ। राजकोटको हेपकोटमा पहिले सिँचाइ नपाएर खडेरी परेको कृषक मौरता शाहीले बताइन्। पहिलाभन्दा त अहिले केही सरल राम्रो पनि भइरहेछ। तरकारी खेती अनि गहुँ, अब धेरै जसो त गाउँघरमा लाउने हाम्रो गहुँ नै हो। अब अहिले कुलो आशाले कुलो निर्माण गरेको देखि अब तरकारी खेती गर्न पाउने भन्ने हामी एकदमै खुसी छौँ। धेरै ठाउँमा पानीका थोपा थोपाहरूलाई पोखरी बनाएर सङ्कलन गरी सिँचाइमा रूपान्तरण गरिने गरिएको छ। महिलाहरूलाई कार्यबोझ घटाउनका लागि तरकारी ब्लक तथा
तरकारी पकेट क्षेत्र बनाउने वडाध्यक्ष दयाराम सिमखडाले बताए। आशा र हाम्रो जाने सहकार्यमा समन्वय जो हामीले गरौँ रास्को नगरपालिकाले गर्यो मेरो वडाध्यक्षका हिसाबले मैले पनि समन्वयकारी जो भूमिका गरेँ आशालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि कार्यक्रम अन्तर्गत कालीकोटका 6 पालिकाको 35 वडामा काम गरिरहेको जिल्ला संयोजक अशोक कुमार बर्तौलाले बताए। कालीकोटको 9 पालिकाहरूमध्ये 6 यो कार्य सञ्चालन भइरहेको छ। 6 पालिकाको 35 वडाहरूमा समेटेको छ यो कार्य। विभिन्न किसिमका तालिम त्यसपछि आय आर्जनलाई बिउ बिजन ड्रम लगायतका पोली हाउस बनाउनको लागि आवश्यक पर्ने विभिन्न सामानहरू सहयोग गर्दै आएका छौँ। कालीकोटका अधिकांश क्षेत्रमा तरकारी फलाइन्छ तर बजार र भौगोलिक कठिनाइले गर्दा निर्यातमा समस्या भएको कृषकहरूको गुनासो छ। कुनै सरोकारवाला तथा संस्थाले निर्यातमा सहयोग पुर्यायो भने कालीकोटका कृषकको जीवनस्तर माथि उठ्ने देखिन्छ। लीलाराज सञ्जाल, कालीकोट। कृषि समस्या समाधानका लागि नेपालमै पहिलोपटक आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस एआई साथी सार्वजनिक गरेको हो। यस डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न प्रकारका समस्यालाई कृत्रिम बौद्धिकताको प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजकी संयोजक लोचना हडाले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउन यो प्रविधि उपयोगी हुने बताएकी छन्। रोग लागेको छ भने वा त्यसमा कुनै नाइट्रोजन, फस्फोरस, पोटासियम यिनीहरू नपुगेको छ भने त्यो एनालाइसिस गर्नुको लागि हामीले चाहिँ इमेज एनालाइसिस गर्नुको लागि एआई मसिन लर्निङ युज गरेका छौँ। हामीले पुरानो भएको रोगहरूको फोटोहरू चाहिँ हामीले हाम्रो मसिनलाई चिनाएर त्यहाँबाट चाहिँ नयाँ पनि रोगहरू उहाँले नयाँ रोगभन्दा पनि नचिनेको बिरुवामा पनि त्यो भएको रोगहरू उहाँले हाम्रो मसिनले डिटेक्ट गर्न सक्ने बनाएका छौँ। यो प्रविधि सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकाले पनि हरेक किसानले यसलाई प्रयोग गर्न सक्नेछन्। यो प्रविधि विकास गर्ने टोलीमा महिला विकास समिति अन्तर्गतको प्राविधिक विज्ञ लोचना हाँडासहित 16 महिला विज्ञ सहभागी छन्। यही चाहिँ 10 गतेदेखि जारी जावलाखेलको खेल मैदानमा 23 पुष्प मेलामा 36,800 अवलोकन गरेका छन्। मेलामा 84,30,000 रुपियाँ बढीको कारोबार भएको छ। जावला खेलको खेल मैदानमा जारी 23 पुष्प मेला आइतबार सम्पन्न भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा यही चैत 10 गतेदेखि सुरु भएको मेलामा करिब 37,000 अवलोकन गरेका छन्। आयोजकका अनुसार मेलामा झन्डै 1 करोडको कारोबार भएको छ। पहिलो दिन 8,200 अवलोकन गरेका थिए। त्यस दिनमा 21,50,000 रुपियाँको कारोबार भएको थियो। त्यस्तै दोस्रो दिन अर्थात् चैत 11 गते 11,000 अवलोकन गरेका थिए। यस दिन 27,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। पुष्प व्यवसायको विकास, विस्तार र परिवर्तन गर्ने उद्देश्यले पुष्प मेलाको आयोजना गरिएको थियो। पुष्प व्यवसायलाई आत्मनिर्भरसँगै अर्थतन्त्रमा योगदान दिन मेला आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताए। नेपाली अर्थतन्त्रमा पुष्प व्यवसायले जिडिपीमा ठुलो योगदान नदेखिए तापनि केही न केही अर्थतन्त्रमा टेवा चाहिँ पुर्याएको देखिन्छ। हामीले गुणस्तरीय बिरुवा उत्पादन गर्ने हो भने विश्वको जुनसुकै बजारलाई पनि हामीले सहजै रूपमा चाहिँ निर्यात गर्न सक्छौँ। फ्लोरिकल्चरको बजार चाहिँ नेपालमा भर्खरै चाहिँ फस्टाउँदो रहे पनि विश्व बजारमा चाहिँ यसको ठुलो माग रहेको छ। विगतमा कोरोना महामारीले पुष्प व्यवसाय पनि थला परेको थियो। पछिल्लो समय महामारी कम हुँदै गएपछि पुष्प व्यवसाय पनि फस्टाउँदै गएको छ। गत वर्षका दिनमा भन्दा यस वर्षमा अवलोकनकर्ताको चाप बढेको व्यवसायीहरू बताउँछन्। हामीले जाने अनुसार चाहिँ अब सामान राम्रो भयो भने राम्रै सेल्स, नराम्रो भयो भने नराम्रै सेल्स, त्यस्तै एकदम सामानमै भर पर्ने के सबै कुरा सामानमै भर पर्दो रहेछ। होइन, व्यापार त सामान अनुसार व्यापार राम्रै छ। पहिला भन्दा त
बढी नै भन्नु पर्ला किनभने अब दुई वर्ष हाम्रो ग्याप भयो यो कोरोनाको कारणले गर्दाखेरि होइन, त्यही कारणले अब अहिले दुई वर्ष पछि भएकोले मान्छेहरूमा अलिक इन्ट्रेस्ट पनि अब फ्लो एक्जिबिसन कहिले हुन्छ भन्ने एउटा थियो नि त, सो राम्रै छ चाप पनि। एसोसिएसनले 45,000 जनाले अवलोकन गर्ने र 75,00,000 रुपियाँ बराबरको कारोबार हुने लक्ष्य राखेको थियो, तर कारोबार लक्ष्यभन्दा बढी देखिएको छ। मेलामा अवलोकनकर्ताले सबैभन्दा बढी बहुवर्षे फुल्ने फुलप्रति बढी आकर्षण देखाएका छन्। अब यो कन्टेक्स्टमा चाहिँ यसरी पुष्प व्यवसायीहरूले जुन चाहिँ आफूले उत्पादन गरेको यहाँ ल्याएर बेच्नु भएको छ ग्राहकहरूलाई चाहिँ होइन, एकै ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ चोइसहरू पाइया छ होइन, यो त असाध्य राम्रो कुरा हो। यो प्रोडक्सन गरिराख्नु भएको छ उहाँले होइन, यसमा त हामी आत्मनिर्भर हुनुपर्ने वास्तवमा भन्यो भने उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। यसको चाहिँ राम्रै देखिरहेको छ, पहिलाभन्दा प्रोग्रेसिभ छ भन्ने कुरा छ, यसले बिस्तारै तत्कालै त धेरै असर नपरे पनि बिस्तारै पछि चाहिँ एकदम राम्रो असर गर्ने वाला देखिन्छ। मेलामा 60 विभिन्न स्टलहरू राखिएका थिए। पुष्प मेलामा मौसमी फुल, आलकारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सिंचाई प्रविधि, आधुनिक पुष्प खेती प्रविधि र जैविक विषादीका प्रदर्शनी तथा बिक्री कक्षहरू रहेका थिए। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने नाराका साथ सुरु भएको पुष्प मेलाले नेपालको अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। क्यामेरामा रविन्द्र लम्चालका साथ सन्दीपा चौलागाई, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालको 3 भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता, बिआरआई अघि बढाउन ओली र दाहालको आग्रह। सर्लाहीको फुलजोरमा बस दुर्घटना हुँदा 4 मृत्यु, 30 बढी घाइते। सरकारले आगामी निर्वाचनलाई प्रभावित पार्न खोजेको एमालेको निष्कर्ष, निर्वाचन आयोगले सत्ता पक्षलाई फाइदा पुग्ने गरी काम गरिरहेको आरोप। कङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यहरू चुनावी गठबन्धनको पक्षमा, आवश्यकताका आधारमा गठबन्धन गर्न सुझाव दिएको प्रवक्ता महतको भनाई। आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको नेपालको दावी, ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। सोह्रौँ धर्मश्री तथा प्रथम पुरुष फिजिक्स र प्रथम महिला फिजिक्स राष्ट्रव्यापी खुला शारीरिक सुगठन प्रतियोगिता वैशाख 3 साता आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले आइतबार पत्रकार सम्मेलन गरी वैशाख 23 र 24 गते प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो। प्रतियोगिताको प्री जजिङ राउन्ड 23 र फाइनल चरण 24 गते हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 400 खेलाडीले विभिन्न 7 तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्, जसमा 55, 60, 65, 70, 75, 80 र 80 माथिका तौल समूह रहनेछन्। धर्मश्री विजेताले 10,00,000, उपविजेताले 5,00,000 र तेस्रो हुनेले 2,00,000 पुरस्कार पाउँदा चौथोले 1,50,000 र त्यसै गरी पाँचौँले 1,00,000, छैटौँले 90,000 र सातौँ हुनेले 80,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक तौल समूहका उपविजेताले 40,000 र तेस्रो हुनेले 25,000 रुपियाँ पाउनेछन्। अब पालो खास खास खबरको। नेपालमा थप 23 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,780 पीसीआर परीक्षणका क्रममा 15 र 1,442 एन्टिजेन परीक्षणका क्रममा 8 कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 215 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,558 रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाल कुमार नेपालले एमालेका अध्यक्ष केपी ओलीलाई रावणको संज्ञा दिएका छन्। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा अध्यक्ष नेपालले ओलीलाई रावणसँग तुलना गरेका हुन्।
उनले रावण कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। आज बिहान दाहाल निवासको मल्टारमा भएको भेटमा समसामयिक राजनीतिक विषय, स्थानीय निर्वाचन र शान्ति सुरक्षाको वर्तमान अवस्थाबारे कुराकानी भएको बताइएको छ। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँगको चुनावी तालमेलका विषयमा प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा उनले भेट गरेका हुन्। अब पालो एबी न्यूज एट मौसमको। आज प्रदेश एक बागमती प्रदेश गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। राति बाँकी प्रदेशमा पहाडी भूभागमा आंशिक बदली तथा देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।